हेलो साथीहरू, सबमा हामीले अब त्यो भिडियो के अरे फोटोको इमेजको ब्याकग्राउन्ड रिमुभ कसरी गर्ने हो र साथमा त्यसलाई ट्रान्सप्यारेन्ट कसरी गर्ने सोधिरहनु भएको थियो। कोही साथीहरू मित्रहरू एकदम कन्फ्युजनमा भएको थियो, मेरो यो रिमुभ गर्दाखेरि रिमुभ भएन, ट्रान्सप्यारेन्टै भएन भनिरहनु भएको थियो होइन। त्यही प्रब्लमलाई लिएर आएको छु मैले। एउटा सिम्पल प्रब्लम हो होइन, सिम्पल मतलब तपाईँलाई मैले यो सिम्पल एउटा इमेजलाई मैले त्यो ग्लासेस गरेर ट्रान्सप्यारेन्ट गर्न सिकाउने छु। तपाईँले त्यही गरेर बुझ्नुहोस् होइन। अरू फोटोहरू पनि त्यही तरिकाले नै गर्ने हो हामीले। प्रोसेस भने तपाईँसँग त्यसलाई तपाईँलाई फोटोसप चाहिने छैन। फोटोसप तपाईँले जुन फोटोसप डाउनलोड गरे पनि हुन्छ, तपाईँले ध्यान दिने आएछ होइन। तपाईँले जुन फोटोसप डाउनलोड गरेर हुन्छ प्रोसेस भने एउटै हो। मैले चाहिँ फोटोसप CS6 चाहिँ होइन जेपिजी भएको इमेज उठाउनुपर्छ, किनकि हामीले जेपिएनजीको इमेज गर्नु होइन त्यस होइन। अब यसको लागि हामीले के गर्ने भन्दा पहिला फर्स्ट अफ अल त हामीले सिलेक्ट गर्नुपर्छ इमेज यो होइन। फर्स्ट अफ अल इमेजको लागि हामीले क्विक सिलेक्सन टुलमा जाऊँ। यो हामीले यो सजिलोमा चाहिँ क्लिक गरेको क्विक सिलेक्सन टुल हो। फर्स्ट अफ अल हामी सर्वप्रथम हामीले यसलाई सिलेक्ट गर्नुपर्ने छ। देन भइसकेको छ, मैले सिलेक्ट गरिसकेको छु। अहिले चाहिँ यो मैले ब्याकग्राउन्ड मात्र सिलेक्ट भएको छ होइन। यो हामीले ब्याकग्राउन्ड सिलेक्ट गरेको छ। यदि हामीले अब कस्तो कोसिस भने चाहिँ यो अप्सन चाहिँ एफएक्स भनेको अप्सनको साइडमा यो भिजनेट भन्ने अप्सन मास्कको अप्सन हो होइन। यसबाट नै हो हामीले त्यो ट्रान्सप्यारेन्ट गराउने। यदि मैले यसलाई ट्रान्सप्यारेन्ट गराएँ भने होइन हुन्छ यो हाम्रो लोगोलाई लोगो भने लोगो नै ट्रान्सप्यारेन्ट भइदिन्छ, लोगो जान्छ होइन। हामीले यो ब्याकग्राउन्डलाई ट्रान्सप्यारेन्ट गर्न खोजेको छौँ होइन। त्यसको लागि हामीले पहिला फर्स्ट अफ अल एक स्टेप ब्याक जाऊँ। Ctrl+Z गरेर ब्याक जानुपर्छ होइन। ल माउसले राइट क्लिक गरेर हामीले अब सिलेक्ट बस भन्ने गर्छौँ होइन। त्यसपछि भएको छ कि अहिले चाहिँ लोगोलाई मात्रै सिलेक्ट भएको छ। त्यसपछि हामीले के गर्छौँ भन्दाखेरि अब त्यही हामी मास्क एड अ मास्क भन्ने अप्सनमा गएर मास्क लगाउनेछौँ। अब त्यो भएको छ कि हाम्रो यार यसमा हाम्रो यो सेभ भइसकेको छ, यो ब्याकग्राउन्ड रिमुभ भइसकेको छ र ट्रान्सप्यारेन्ट भएको छ। त्यसलाई चेक गरेर हामीले अब यसलाई यसरी मुभ गर्न सक्नेछौँ होइन। त्यो भएको छ, त्यो ट्रान्सप्यारेन्ट भइसकेको छ र हामीले यसमै सेभ हाल्नु छ भन्दाखेरि के पछाडि पिएनजीमा सेभ हाल्नु पर्नेछ होइन। फर्स्टमा तपाईँलाई म एउटा फाइलमा फेरि यो लगेर सेभ गरेर देखाउँछु। होइन मलाई गाइजहरूमा यो इमेज म यसमा सेभ हालेर ल्याउँछ है तपाईँहरूलाई। ल भएन, देखिसक्नु भएको छ, यो आइसकेको छ। Ctrl+T गरेर हामीलाई साइज यसको घटाउन बढाउन सक्छ। तपाईँलाई थाहा के होला, तपाईँहरू नै फोटोसप युज हाल्नुहुन्छ होला, त्यही भएर नै तपाईँले मेरो भिडियो अहिले हेर्दै हुनुहुन्छ। देख्नुभएको छ यो लोगो भने मेरै युट्युब च्यानलको लोगो छ, त्यही भएर हो यो होइन। अब तपाईँलाई मैले सेभ गर्न सिकाउँछु है त गाइज। तपाईँहरूलाई सेभ गर्न सिकाउँछु। यो यसलाई चाहिँ क्रस हाल्नु, यसलाई चाहिँ क्रस हाल्नु होइन गाइज। यसमा सेभ एक फाइलबाट सेभ हाल्नु छ भने पहिला हामीले यसलाई अब सेभ एज भन्ने गर्नुपर्छ होइन। एपिएनजीमै सेभ हाल्नु छ भन्दाखेरि त हामी यसलाई लाइब्रेरीजमा गएर डकुमेन्टहरू अप्सनमा सेभ हाल्ने त डकुमेन्टहरू अप्सनमा हुन्छ गाइज है त। पिएसटी होइन हामीलाई पिएनजीको फर्मेटमा चाहिएको छ। पिएनजीको फर्मेट गरेपछि बल्ल अर्को पनि जान लगाइदिन्छ। पिएनजी भन्ने अप्सन भएको छ। पिएनजीमा गएमा यसको नाम 1 to PST 2 PNG भनेर सेभ भयो होइन। यसलाई अब सेभ हाल्छु म। अब हेर्नु सक्नुहुनेछ यो सेभ भइसकेको छ है। अब मलाई ओपन हाल्नु चाहिँ ओपन हुन्छ, यसलाई क्रस हालेर ओपन हाल्नु चाहिँ म गाइज। ल फाइल गरेँ, ओपन गरेँ। मैले सेभ गरेको भनेको मैले यो डकुमेन्टमा हो, डेस्कटपमा होइन, लाइब्रेरीजमा भयो, डकुमेन्ट्स भयो। अनि चाहिँ यो हाम्रो यो पिएनजी फर्मेटमा चाहिँ हेर्नुहोस् अनटाइटल टुवेल्भ पिएसटी भनेर फोटोसपको हो यो। त्यही भएको छ कि अब यसलाई अपडेट फोटोसप जहाँ गएर नै रिमुभ गर्न सक्नुहुन्छ। रिमुभ तपाईँले यो हलमा मिल्छ, लोगोलाई जहाँ लगाएर मिल्छ तपाईँले भएको छ। च्यानललाई सब्सक्राइब गर्ने हो। यो सिम्पल कुरालाई लिएर आएको छु अहिलेको भिडियोमा चाहिँ होइन, किनकि मेरो भिडियो अहिले फर्स्ट भिडियो हो, सेकेन्ड भिडियो होला सायद यो होइन। त्यसलाई मलाई सपोर्ट गर्नुहोस्। यो भन्नाले विभिन्न किसिमको भिडियोहरू ल्याउँछु तपाईँलाई। यही मध्ये सम्बन्धी नै के क्वाइरी छ भने मलाई सम्पर्क गर्दा हुन्छ। मेरो तल डिस्क्रिप्सनमा इन्स्टाग्रामको लिङ्क छ, फेसबुकको लिङ्क छ, मलाई डाइरेक्ट मेसेज गर्न सक्नुहुनेछ, म तपाईँहरूलाई रिप्लाई दिनेछु हुन्छ।
अहिलेको लागि यति नै। लेट्स सी इन नेक्स्ट भिडियो। लाइक सब्सक्राइब गर्नु होला।